सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको कोभिड नाइन्टिन सम्बन्धी राष्ट्रिय अध्यावधिक विवरणमा यहाँलाई स्वागत छ आज पनि हामीलाई सागर सुवेदीजीले साङ्केतिक भाषामा साथ दिइरहनु भएको छ कोभिड नाइन्टिनबाट सङ्क्रमित मृत्यु तथा निको हुनेहरूको विवरण म हेर्न बताउन चाहन्छु विश्वमा टोटल दुई लाख बयालीस हजार छ सौ छैस जना व्यक्ति कोविड नाइन्टीनवा संक्रमित को सात लाख छियालीस हजार तीन सौ पैंतीस जना व्यक्ति को मृत्यु निको होने को संख्या एक करोड़ चौंतीस लाख साठी हजार छय पैंतीस रहोक आज देशभरी जमा संक्रमित को संख्या सात हजार छ तेहरह छमे प्रदेश एकमा छह प्रदेश दुईमा तिन हजार चार सय सन्ताउन्न बागमती प्रदेशमा एक हजार पाँच सय चौबिस गण्डकी प्रदेशमा दुई सय सडचालिस प्रदेश पाँचमा छ सय सन्ताउन्न कर्णाली प्रदेशमा दुई सय बिस र सुदूरपश्चिम प्रदेशमा आठ सय चौरानब्बेजना हुनुहुन्छ र आजको जम्मा रियल टाइम पिसिआर दस हजार चार सय एकासी छ र हालसम्म जम्मा चार लाख त्रिहत्तर हजार एक सय उनासी आरटिपिसिआर टेस्ट भएको छ क्वारेन्टाइनमा रहनुभएका व्यक्तिहरूको सङ्ख्या चौध हजार आठ सय छयालिस छ चा। र आज कोभिड नाइन्टिन बाटो सङ्क्रमण मुक्त भई डिस्चार्ज हुनुहुनेहरू गत चौबिस घन्टामा चौसठीजना हुनुहुन्छ आजसम्म सोह्र हजार सात सय अठाइसजना कोरोना संक्रमण मुक्त हुनुभएको छ उहाँहरूको उपचार तथा हेरचाहमा अहोरात्र खटिनुभएका चिकित्सक नर्सिङ स्टाफ अन्य स्वास्थ्य कर्मी शुभेच्छुक सहयोगीहरू सबैलाई चाहिँ हामी धन्यवाद दिन चाहन्छौँ र डिस्चार्जको जम्मा प्रतिशत अडसट्ठी दशमलव चार छ चा। हाम्रो दुईवटा कल सेन्टरबाट नौ सय से अडतिस व्यक्तिले सेवा प्राप्त गर्नुभएको छ हाम्रो स्वास्थ्य एप्लिकेसन डाउनलोड गर्ने हमारो भाइबर ग्रुप में जोड़ने रामो वेबसाइट हेने को संख्या यथेष म प्रयोगशाला अनुसार आरटीपीसीआर पोजिटिव केस विवरण दिन गई को बीपी कोईराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरान में झापा का सातजना मोरंग का दुईजना रौतहट का एकजना होशी अस्पताल विराटनगर में सुनसरी का तेरह जना झा का दुईजना र मोरङका सत्रजना प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला विराटनगरमा इलामका एकजना मोरङका सत्ताइसजना सुनसरीका एकजना र ताप्लेजुङका एकजना हुनुहुन्छ गजेन्द्र नारायण सिंह अस्पताल राजविराज प्रयोगशालामा सप्तरीका तिनजना र सिराहाका दसजना हुनुहुन्छ प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला जनकपुरमा धनुषाका बत्तीसजना महोत्तरीका एकचालिसजना रौतहटका सातजना रूपन्देहीका एकजना र सर्लाहीका एकजना हुनुहुन्छ राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला टेकुमा गोर्खाका एकजना काठमाडौँका दसजना शुक्रबार ट्रपिकल तथा सरुवा रोग अस्पताल टेकुमा भक्तपुरका एकजना काठमाडौँका उनातिसजना नुवाकोटका एकजना रौतहटका एकजना सर्लाहीका दुईजना सिन्धुलीका एकजना का एक जना एक जना, र सुनसरीका एकजना हुनुहुन्छ भरतपुर अस्पताल प्रयोगशाला भरतपुरमा बैतडीका एकजना बाराका एकजना चितौनका पन्ध्रजना गोर्खाका एकजना रौतहटका एकजना र तनहुँका दुईजना हुनुहुन्छ कृजन्य रोग अनुसन्धान तथा तालिम केन्द्र हेटौँडा प्रयोगशालामा बाराका तेह्रजना मकवानपुरका तेह्रजना रौतहटका एघारजना हुनुहुन्छ र धुलीखेल अस्पताल धुलीखेल प्रयोगशालामा दोलखा का जना र काब्रेपलांचुक का जना पाटन अस्पताल प्रयोगशाला ललितपुर में बारह का एक जना भक्तपुर का तीन जना धनुषा का एक जना कैलाली का एकजना एक का एगार जना काब्रेपलांचोक का जना ललितपुर का चौदह जना महोत्तरी मक... का जना मकवानपुर का तीनजना मकवा मोरंग का जना पर्सा का जना रौतहटका दुईजना सप्तरीका दुईजना सर्लाहीका दुईजना सिन्धुलीका एकजना दाङ र बाँकेका एक एकजना ओखलडुङ्गा रामेसापका एक एकजना र जाजरकोट र कपिलवस्तुका एक एकजना हुनुहुन्छ वीर अस्पताल प्रयोगशाला काठमाडौँमा भक्तपुरका दुईजना काठमाडौँका दुईजना र सर्लाहीका एकजना हुनुहुन्छ त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पताल महारा जुन प्रयोगशालामा भक्तपुरका एकजना धनुषाका एकजना झापाका एकजना काठमाडौँका एघारजना खोटाङका एकजना ललितपुरका एकजना र पाल्पाका एकजना हुनुहुन्छ नेपाल प्रहरी अस्पताल प्रयोगशालामा भक्तपुरका एकजना काठमाडौँका बाइसजना र ललितपुरका दुईजना हुनुहुन्छ स्टार अस्पताल प्रयोगशाला सानेपामा भक्तपुरका एकजना धादिङका एकजना धनुषाका तिनजना काठमाडौँका नौजना ललितपुरका दुईजना र पर्साका एकजना हुनुहुन्छ विद ल्याब काठमाडौँमा काठमाडौँका पाँचजना ललितपुरका दुईजना र मोरङका एकजना हुनुहुन्छ ह्याम्स हस्पिटल प्रयोगशालामा भक्तपुरका एकजना धादिङका एकजना र काठमाडौँका आठजना नुवाकोटका एकजना र रौतहटका एकजना हुनुहुन्छ वीरेन्द्र अस्पताल प्रयोगशालामा काठमांडू का दुईजना रस्क का दुईजना प्रादेशिक अस्पताल इसमें फेरी पुनः मन चाहू वीरेन्द्र अस्पताल छवनी में काठमंड दुईजना प्रादेशिक अस्पताल पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान प्रयोगशाला में कास्की का दुईजना प्रादेशिक छैरो केन्द्र प्रयोगशाला पोखरा में कास्कीका एघारजना र स्याङ्जाका छजना लुम्बिनी प्रादेशिक अस्पताल जनस्वत प्रयोगशालामा अर्का खाँचीका एकजना रूपन्देहीका सातजना हुनुहुन्छ यसै गरी राती स्वास्थ्य विज्ञान प्रतिष्ठान दाङमा अर्का खाँचीका दुईजना रुकुम पूर्वका दुईजना सुर्खेत प्रादेशिक अस्पताल वीरेन्द्रनगरमा सल्यानका एकजना र सुर्खेतका जना, जना। दैलेख आरटी पिसिआर प्रयोगशालामा दैलेखका चारजना चौरझारी नगरपालिका पिसिआर प्रयोगशालामा रुकुम पश्चिमका एकजना डडेलधुरा अस्पताल प्रयोगशाला डडेलधुरामा बैतडीका एकजना र डोटीका दुईजना सेती प्रादेशिक अस्पताल धनगढीमा दार्चुलाका पाँचजना कैलालीका दुईजना र कञ्चनपुरका तिनजना गरी जम्मा चार सौ चौरासी जना मादेश विवरण बतान गई रेन्टीन में भैया व्यक्ति संख्या प्रदेश एक में दुई हजार सात सौ अट्ठाइस प्रदेश दुई में एक हजार पांच सौ चौरानब्बे बागमती प्रदेश में एक हजार एकहत्तर एक गंडकी प्रदेश में तीन हजार आठ सौ उन्तीस प्रदेश पांच में एक हजार नौ सौ उनासी कर्णाली प्रदेश में आठ सौ बाह और पश्चिम प्रदेश में दुई हजार आठ सय तेतीस जम्मा चौदह हजार आठ सौ हालसम को डिस्चार्ज को संख्या इस प्रकार प्रदेश एक हजार पैंतालीस प्रदेश दुई तीन हजार चार सौ सत्रह बागमती छय पच्चीस गंडकी एक हजार चार सौ प्रदेश पांच बाटा चार हजार एक सौ चौरानब्बे कर्णाली प्रदेश एक हजार नौ सौ र सुदूरपश्चिम प्रदेशबाट चार हजार अन्ठाउन्न गरी जम्मा सोह्र हजार सात सय अठाइस जिल्लागत पाँच सयभन्दा माथि उपचारमा सङ्क्रमितहरू रहेको जिल्ला चारवटा छन् पर्सा रौतहट महोत्तरी र काठमाडौँ र सङ्क्रमितहरू नभएको जिल्ला छवटा छन् सोलुखुम्बु सङ्खुवासभा मनाङ मुस्ताङ डोल्पा र हुम्ला नेपालमा कोभिड नाइन्टिन दिन प्रतिदिन निरन्तर रूपमा वृद्धि भइरहेको छ यसको रोकथाम तथा नियन्त्रणका लागि व्यक्ति व्यक्ति दूरी कम्तीमा दुई मिटर कायम गर्ने अनिवार्य रूपमा मास्क प्रयोग गर्ने कुनै पनि काम गरिसकेपछि साबुन पानीले मिचीमिची हात धुने जस्ता असल स्वास्थ्यका बानी बे व्यव व्यवहारहरूलाई निरन्तरता दिनका लागि सम्पूर्ण जनसमुदायमा विनम्र अनुरोध गर्दछु साथै सञ्चार माध्यमको पहुँचबाट टाढा रहनुभएका नागरिकहरूलाई बुझ्ने व्यक्तिहरूले जनस्वास्थ्यका मापदण्ड बारेमा बुझाइदिनु हुन समेत अनुरोध छ र आवश्यक सहयोग गरी कोभिड नाइन्टिन महामारीको नियन्त्रण एवं रोकथाममा नेपाल सरकारले सञ्चालन गरेको अभियानलाई सफल पार्न मद्दत गर्नुहुन अनुरोध गर्दछु साथै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले कोभिड नाइन्टिन महामारीको सन्दर्भमा ज्येष्ठ नागरिक को सेवा सर्वा संबंधी सेवा प्रवाह संबंधी मापदंड स्वीकृत बेहोरा जानकारी कराद अंतरराष्ट्रीय युवा दिवस प्रत्येक वर्ष बाहर अगस्त में मनाइ इस वर्ष को उत्सव को विषय वस्तु विश्वव्यापी कार्यक्रम लगी युवा को संलग्नता भाई रहे हमी को सबजा कोविड नाइन्टीन बाट प्रभावित छो कुनै न कुनै तरिकाले हामीमध्ये कोही बढी जोखिममा छौँ जोखिममा हुनेलाई जोगाउन हाम्रो दायित्व हो विशेष त युवाहरूको भूमिका अहम छ युवाले मिलेर आफूले सबैभन्दा राम्रो गर्न सक्ने कार्य गर्ने र विश्वव्यापी एकबद्धता जनाउने यो सुनौलो अवसरको सदुपयोग गर्न जरुरी छ युवाको संलग्नताका लागि चार विशेष उपायहरू छन् पहिलो सुरक्षित रहने मेहनत मेहनत का साथ रोकथाम का उपाय अभ्यास करने युवा 19 कोड नाइन्टीन प्राणघत तर बढ़ी संवेदनशील व्यक्ति भाइरस सारिदन सकन विशेषगरी आपने परिवार तथा समुदाय में भैया वृद्ध व्यक्ति जोगन युवा जिम्मेवार हो सुरक्षित रहने पचनो हाथ राम्रोसँग बारम्बार धोउँ श्वास प्रश्वास सम्बन्धी स्वच्छता कायम गरौँ भौतिक दूरी कायम गरौँ भिडभाडमा नजाउँ हात नमिलाऊ मास्क सही तरिकाले प्रयोग गरौँ चिकित्सकको सल्लाह लिऊँ आफ्नो परिवारमाथि साथीभाइ र समुदायलाई शिक्षित बनाऊ सामुदायिक चेतना फैलाउने काम गरौँ अनिश्चितताको घडीमा गलत मिथ्या समाचारहरू एकदम छिटो फैलिन्छन् तसर्थ जिम्मेवार बनेर मिथ्या समाचारलाई पहिचान गर्न अरूलाई सेयर नगर्न र प्रत्येक समाचार र जानकारी तथ्यपूर्ण भए नभएको सुनिश्चित गर्न भूमिका खेलौँ तेस्रो स्वयंसेवक सेवासँगै सेवा जनस्वास्थ्यका मापदण्डहरू पालना गर्दै समुदायमा स्वयंसेवा गर्ने अवसरहरू को सदुपयोग जेष नागरिक तथा रोगसंग लड़ने क्षमता कमजोर भएका व्यक्ति मदद करूं आपो समुदाय का संवेदनशील व्यक्ति सरसम र औषधीब मदद करूं स्वास्थ्यकर्मी काम को बोझ आफूले क्लिनिक अस्पताल में जीवन बचाने कार्य आफ्ना बालबच्चा वा आमा बुबाको हेरचाह गरिदिन तपाईँको सहयोगको आवश्यकता पर्न सक्छ चौथो कोभिड नाइन्टिन रोकथाम सम्बन्धी स्वास्थ्य अभियानहरूलाई भर्चुअल रूपमा समर्थन गरी अभिभावक अभियानलाई सार्थक बनाउन मद्दत गरौँ आफूले गरेका सकारात्मक कामहरूको समुदायमा पारेको सकारात्मक प्रभावहरूका आफ्ना सफलताका कथाहरू सामाजिक सञ्जालमा सञ्चार माध्यममा बाँड्ने गरौँ जसले अन्य व्यक्तिहरूलाई पनि उत्प्रेरणा मिलोस् नकारात्मक कुराहरूलाई निरुत्साहित गरौँ परिवार आफन्त छिमेकी सबैको मनोबल उच्च बनाउन भूमिका खेलौं देशलाई अहिले युवाको नेतृत्व र सकारात्मक भूमिकाको अरू बेलाभन्दा झन् धेरै आवश्यकता र महत्व भएकोले आफू स्वस्थ र सुरक्षित रहँ आधिकारिक स्वास्थ्य अधिकारीहरूको कुरा सुनौँ र समाजमा ती सकारात्मक कुराहरूलाई प्रवाह गरौँ चनाखो रहौँ समयमित तथा खुला मस्तिष्कले समाज र देशलाई अगाडि बढाउने काम गरौँ गरौँ यति भन्दै दुःखद खबरहरू पनि छन् काठमाडौँ जिल्ला काठमाडौँ महानगरपालिका बाह्र टेकु निवासी अठहत्तर वर्षीय एक महिलाको सतहत्तर साउन गते बिहान एक पन्ध्र बजे किस्ट मेडिकल कलेज शिक्षण अस्पतालमा निधन भएको अर छ अर्को धादिङ जिल्ला निलकण्ठ नगरपालिका वडा वडानम चौध निवासी बत्तिस वर्षे एक पुरुषको मिति दुई हजार सतहत्तर साउन सत्ताइस गते हेम अस्प हेम्स अस्पतालमा ता निधन भएको छ धनुषा जिल्ला जनकपुर उपमहानगरपालिका एक निवासी एकात्तर वर्षीय एक पुरुषको दुई हजार सतहत्तर साउन अठाइस गते मेडिसिटी अस्पतालमा है दुखद निधन भएको छ धनुषा जिल्ला जनकपुर उपमहानगरपालिका वडानम आठ निवासी वर्ष अठतिसकी एक महिलाको मिति दुई हजार सतहत्तर साउन अठाइस गते एक पाँच बजे पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठानमा निधन भएको छ सप्तरी जिल्ला ढाकरेश्वरी नगरपालिका वडा ओडानम आठ घरभै राजविराज नगरपालिका वडा वडानम छ सिरा रोड बस्तेका बहत्तर वर्षका एक पुरुषको मिति दुई हजार सतहत्तर साउन सत्ताइस गते राति दुःखद निधन भएको छ मोरङ जिल्ला बुढीगङ्गा गाउँपालिका वडा वडानम दुई गङ्गाचोक निवासी वर्ष पचपन्नका एक पुरुषको मिति दुई हजार सतहत्तर साउन अठाइस गते बिहान बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरामा दुखद निधन भएको छ कपिलवस्तु जिल्ला कपिलवस्तु नगरपालिका ओडानम दुई तौलियाबा निवासी वर्ष बा बयालिसका एक पुरुषको मिति दुई हजार सतहत्तर साउन अठाइस गते बिहान चार पच्चिस बजे दुःखद निधन भएको छ र उहाँको बुटवल कोरोना विशेष अस्पतालमा निधन भएको बारा जिल्ला कल्याण उपमहानगरपालिका निवासी पचहत्तर वर्ष एक पुरुषको सतहत्तर साउन अठाइस गते किस्ट मेडिकल कलेज शिक्षण अस्पताल ललितपुरमा दुखद निधन भएको छ यसरी निधन हुनेको सङ्ख्या एकानब्बे पुगेको छ उहाँहरूको निधनमा स्व नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय हार्दिक सम्वेदना प्रकट गर्दछ यसका साथै आजको यो राष्ट्रिय अध्यावधिक विवरण कोविड नाइन्टीन को नेशनल अपडेट यहीं सकता धन्यवाद नमस्कार